Indigenous Voice। नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको साप्ताहिक कार्यक्रम इन्डिजिनियस भोइस तपाईँलाई स्वागत छ। साथमा छु म जगत दोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यही सन्दर्भमा आजको कार्यक्रममा आदिवासी जनजाति विद्यार्थी महासङ्घको महाधिवेशन, आदिवासी जनजातिका मुद्दालाई साथै लैजाने प्रतिबद्धता, ज्यापु समाजको रजत जयन्ती मनाइँदै राजधानीमा विभिन्न कार्यक्रम सम्पन्न, वैदेशिक रोजगारका क्रममा युद्धग्रस्त सिरिया पुगेका महिलालाई स्वदेश फर्काइयो, स्वदेश फर्केका महिलाहरू भन्छन् देशमा नै काम गरे के हुन्छ, र सिराहा जिल्लाका आदिवासी थारूहरू पहिचान जोगाउने अभियान सम्बन्धी समाचार तथा रिपोर्ट प्रस्तुत गर्नेछौँ। सुरुमा आदिवासी जनजाति विद्यार्थी महासङ्घको महाधिवेशन सम्बन्धी यो प्रसङ्ग। आदिवासी जनजातिसँग सम्बन्धित विद्यार्थीहरूले सङ्घीय शिक्षा प्रणालीलाई जोड दिएका छन्। आदिवासी जनजाति विद्यार्थी महासङ्घको 6औं महाधिवेशनका क्रममा यस्तो अवधारणा अगाडि सारिएको हो। गृहमन्त्री रामबहादुर थापा बादलले उद्घाटन गर्नुभएको महाधिवेशनले प्रदेश नामाकरणमा पनि असन्तुष्टि जनाएको छ। नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको 6औं राष्ट्रिय महाधिवेशन बिना निष्कर्ष टुङ्गिएको छ। महाधिवेशनले नयाँ कार्यसमिति छनौट गर्नुपर्नेमा कार्यसमिति नै गठन नगरी टुङ्गिएको हो। गत शुक्रबार राजधानीको कीर्तिपुरमा सुरु भएको अधिवेशनबाट शनिबार नयाँ नेतृत्व छनौट गर्नुपर्ने भए पनि खिचातानीका कारण सम्भव नभएको कीर्तिपुर स्थित हाम्रा सहकर्मी विकेश धामीले जानकारी दिनुभएको छ। हिजो तपाईँ त्यो विद्यार्थी महासङ्घको अधिवेशनमा हुनुहुन्थ्यो, नयाँ नेतृत्व छनौट हुन नसक्नुको कारण चाहिँ के थियो दाइ? त्यहाँ अहिले अब अध्यक्ष मण्डलले चाहिँ अब सूचना पास गरेर स्थगित गरेको छ। अब विशेष त्यसले गरेर अब यो आयोजक प्रति चाहिँ अब यसको जान्छ। हजुर, आयोजक नै उपस्थित हुन नसकेर चाहिँ अब त्यो त्यस्तो हुन गयो र अब निर्वाचन मण्डलको साथीहरू पनि त्यहाँ हुनुहुन्न थियो। हजुर, त्यही भएर होला अब यो के भनौँ, अब त्यस्तै छ। आयोजक उपस्थित हुन नसकेको कारणले भन्नुभयो है? आयोजक जिम्मेदार बन्न नसकेको जस्तो देखिन्छ कि। ए, अनि अरू के निर्णय भयो त त्यता चाहिँ तपाईँहरू बसिरहँदा? अहिले अब अर्को केही सूचना नआउन्जेलसम्मको लागि स्थगित भनेछ। हजुर, त्यो 1 हप्तापछि पनि हुनसक्छ, 2 हप्तापछि पनि हुनसक्छ। अब त्यही नै हो। ए, हुन्छ, धन्यवाद। सो महाधिवेशनको गृहमन्त्री रामबहादुर थापा मगर बादलले उद्घाटन गर्नुभएको थियो। महाधिवेशनबाट 28 भन्दा बढी आदिवासी जनजाति विद्यार्थी संस्थाका प्रतिनिधि थिए। उद्घाटन सत्र अगाडि ऐतिहासिक पहिचान सहितको सङ्घीय प्रदेशको नामाकरण, समावेशी सङ्घीय शिक्षा प्रणालीको पक्षमा 6औं राष्ट्रिय महाधिवेशन नारा सहितको र्याली निकालेको थियो। उद्घाटन समारोहमा गृहमन्त्री थापाले आदिवासी जनजाति सीमित अधिकार प्राप्त गरे पनि त्यसको कार्यान्वयनको खाँचो औल्याउनु भएको थियो। आदिवासी जनजातिहरूको पहिचान, उनीहरूको अधिकारको निम्ति जो सङ्घर्ष गर्दै आएको छ, के महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भएका छन्। तैपनि यहाँ पूर्वका मित्रहरूले भने जस्तै यो जातिहरूको अझ पनि जुन लक्ष्य हो, जुन अधिकार हो, त्यो पूर्ण रूपमा प्राप्त भइसकेको छैन। उनीहरू आफ्नो पहिचानको निम्ति, आफ्नो प्रगतिको निम्ति र आफ्नो अधिकारको निम्ति जो सङ्घर्ष गर्दै आएका थिए, यसको निम्ति थुप्रैले बलिदान पनि गरे। तर पनि हामी यहाँसम्म आइपुग्दाखेरि अझ पनि हामीले आफ्नो लक्ष्य पूर्ण रूपमा हासिल गरिसकेका छैनौँ। त्यसकारण आजको यो 6औं महाधिवेशनले त्यो लक्ष्यलाई पूर्ण रूपमा प्राप्त गर्नको निम्ति फेरि एउटा नयाँ सङ्कल्प गर्नेछ, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ एकता एउटा कायम गर्नेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। नेपालको संविधानमा नेपालको सामाजिक स्वरूपलाई एउटा बहुभाषिक, बहुजातीय, बहुधार्मिक भनेर त्यहाँ परिभाषित गरिएको छ। यस्तो प्रस्तावनामा नै
र नेपालको संविधानले यहाँका पिछडिएका समुदायहरू, आदिवासी जनजातिहरू जो पछि परेका छन्, विकासको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले र अन्य आर्थिक प्रशासनिक सबै दृष्टिकोणले उनीहरूको यो राज्यमा, यो समाजमा जुन स्थान हुनुपर्ने हो, जुन पहुँच र प्रतिनिधित्व हुनुपर्ने हो, त्यो अझ पनि समग्रतामा, पूर्णतामा हुन सकेको छैन। त्यसकारणले यो महाधिवेशनले त्यो पूर्णता प्राप्त गर्नको निम्ति एउटा सही दिशा निर्देश गर्नेछ, एउटा सही एउटा नेतृत्वको यहाँ चयन गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र आदिवासी जनजातिहरूको यो आन्दोलन केवल नेपालमा मात्र होइन, यो एउटा अन्तर्राष्ट्रिय आन्दोलन पनि हो। आदिवासी जनजातिहरूको आन्दोलन विश्वव्यापी रूपमा चलिरहेको छ। तपाईँ दक्षिण अमेरिका जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, अथवा एसियाका देशहरूमा, अफ्रिकामा जानुहोस्, यो आन्दोलनहरू अहिले चलिरहेको छ। र राष्ट्रसङ्घको बडापत्रमा पनि आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्नको निम्ति त्यहाँ केही सिद्धान्तहरू, केही नीतिहरू प्रतिपादन गरिएको छ। र यही क्रममा नेपालमा पनि आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारको निम्ति युगौँदेखि सङ्घर्ष गर्दै आएका छन् र त्यसमा केही उपलब्धिहरू पनि हासिल भएका छन्। उद्घाटन समारोहमा आदिवासी जनजाति अभियानकर्ता तथा विभिन्न सङ्घ-संस्थाका प्रतिनिधिहरूले शुभकामना दिएका थिए। राज्य पक्षबाट, राज्यको विभेदकारी शासन पद्धतिबाट हामी इतिहासको कालखण्डदेखि नै विभेदमा परेका छौँ, अन्यायमा परेका छौँ। हामी नेपालका आदिवासी जनजातिहरू हिजो राणा शासनको अन्त्यको लागि, राणाहरूको निरङ्कुश शासन व्यवस्थाको विरुद्धमा लड्दै गर्दाखेरि लखन थापा मगरहरू शहीद हुन पुगेको छ। त्यसै गरी त्यसपछिको राजाको पञ्चायती शासन व्यवस्था, त्यसै गरी राजाको प्रत्यक्ष शासनकालमा पनि हामी आदिवासी जनजातिहरू पटक पटक विभेदमा परेका छौँ, हामी अन्यायमा परेका छौँ। उहाँहरूले मूलतः आदिवासीहरूले आफ्नो चाडपर्वमा दिइने बिदाको कटौती तथा सङ्घीय शासन प्रणालीमा आदिवासी जनजातिका अधिकार सम्बन्धी चर्चा गर्नुभएको थियो। हामीले आशा र अपेक्षा गर्न चाहन्छौँ, चाहे मेडिकल पढ्ने होस्, चाहे इन्जिनियरिङ पढ्ने होस्, चाहे फरेस्ट्री, एग्रिकल्चर, भेटनरी, म्यानेजमेन्ट, सबै विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई, आदिवासी तथा जनजाति उत्पीडित जाति क्षेत्र समुदायका मान्छेहरूलाई, सीमान्तकृतहरूलाई राज्यले वा संविधानले ग्यारेन्टी गरेको अधिकार अनुरूप छात्रवृत्तिमा अध्ययन गर्ने वा विश्वविद्यालयले त्यो कुरालाई मान्यता दिने सन्दर्भमा अहिले पनि त्यसले व्यावहारिकता पाउन सकेको छैन। हामी आशा र विश्वास गर्न चाहन्छौँ यसलाई व्यावहारिक रूप दिनको निम्ति आदिवासी जनजाति विद्यार्थी महासङ्घ र अनेरासुबी क्रान्तिकारी सहकार्य गर्न चाहन्छ। भविष्यमा एकताबद्ध भएर हुने अनेरासुबी आदिवासी जनजाति विद्यार्थी महासङ्घसँग सहकार्य गर्न चाहन्छ। आदिवासी जनजाति विद्यार्थी महासङ्घले सङ्घीय शिक्षा प्रणालीको अवधारणालाई अगाडि सारेको छ। महाधिवेशनमा उपस्थित भएका विभिन्न विद्यार्थीका सङ्घ र सङ्गठनहरूले समर्थन जनाउनु भएको थियो। कार्यक्रममा आदिवासी जनजातिका संस्कार, संस्कृति, भाषा, धर्मको प्रसङ्ग पनि आएको थियो। शिक्षाको सन्दर्भमा आदिवासी जनजातिको मातृभाषाका माध्यमबाट शिक्षा दिइनुपर्नेमा सबैको आवाज समान थियो। आदिवासी जनजाति विद्यार्थी महासङ्घ यस समुदायको साझा संस्था हो। महासङ्घले लिने निर्णय र नीतिहरूबाट राज्यहरू प्रभावित हुनै पर्दछ। आदिवासी जनजाति नेवार समुदाय भित्रका ज्यापु समुदायको साझा संस्था ज्यापु समाजको रजत जयन्तीका कार्यक्रम विभिन्न कार्यक्रम सम्पन्न भएका छन्। शनिबार मात्र ललितपुर र काठमाडौँको विभिन्न स्थानमा सांस्कृतिक बाजागाजा सहितको र्याली प्रदर्शन गरिएको थियो।
यसै गरी रक्तदान कार्यक्रम तथा लोगो अनावरण भएको थियो। यसै साथ नवौं महाधिवेशन गरिने कार्यक्रम रहेको छ। कला र संस्कृतिका धनी मानिएका आदिवासी ज्यापु समुदायको पहिचानलाई बचाउने काममा ज्यापु समाजले विभिन्न काम गरिरहेको छ। ज्यापु समाजको यो प्रसङ्ग यति नै। कामको खोजीमा युद्धग्रस्त केही नेपाली महिलालाई स्वदेश फर्काइएको छ। नेपाल सरकारले घरेलु काममा महिलालाई पठाउन प्रतिबन्ध लगाएको भए पनि दलालको फन्दामा परेर दिल्ली हुँदै ती महिला कामदारले यसै साता राजधानीमा एक पत्रकार सम्मेलन गरी अरू नेपाली महिला पनि भएको जानकारी दिनुभएको छ। थप रिपोर्टसहित सहकर्मी आशिष तामाङ। वैदेशिक रोजगारका लागि प्रतिबन्धित मुलुक पुग्ने नेपालीको सङ्ख्या बढे झैँ फर्कनेको सङ्ख्या पनि बढिरहेको छ। तर यसरी फर्कनेहरू आफ्नो राजी खुसीका कारणले नभई उद्धार गरेर ल्याइएका हुन्। गत साता मात्र विभिन्न सङ्घ संस्थाहरूले उद्धार गरी 16 जना महिलालाई काठमाडौँ ल्याएको छ। घरेलु कामका लागि वैदेशिक रोजगारमा पठाउन सबै मुलुकमा प्रतिबन्धित भए पनि नेपाली महिला कामदार भारतको बाटो भएर दिल्ली हुँदै तेस्रो मुलुकसम्म जाने गरेका छन्। त्यसमध्ये हजारौं महिला सिरियामा भएको बताइन्छ। फर्केका मध्ये केही कामदारहरूले यसै साता राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी वैदेशिक रोजगारका क्रममा त्यहाँ पाएको दुःख र कष्टलाई राखेका थिए। दुबई जाने भनेर गएको हो। दलालको ललाई पकाइले गर्दा म इराक भन्ने ठाउँमा पुगेँ। इराकमा गएपछि मैले एकदम पीडादायी अब तेल खनाउने, तातो तेल खनाउने, अनि 18 घन्टा 19 घन्टा म्याक्सिमम काम गर्नु पर्थ्यो। स्यालेरी पनि दिँदैन थियो। खानालाई एक टाइम दिन्थ्यो। अनि दलाल, हाम्रो नेपालको दलाललाई फोन गरेर हामीलाई यसरी निकाल भन्दाखेरि पनि उल्टै धम्काउने, त्यही मान्छे लाएर त्यहीँको इराकी अरबीहरू लाएर मारिदिने, यता त्यता त्यस्तो कुराहरू गर्ने, धम्काउने, एकदम डर त्रासले हामीले कति 8-9 महिना बितायौँ। त्यसपछि हामीले सहनै नसक्ने भइसकेपछि मैले जनप्रतिनिधि मञ्चका दाइ, नवीन खड्का दाइ, त्यस्तै गरेर दावा ठोकर, त्यस्तै गरेर आमकामी शेर्पा उहाँहरूसँग कन्ट्याक्टमा आएँ। उहाँसँग कन्ट्याक्टमा आइसकेपछि उहाँहरूले मेरो मलाई हेल्प गर्नुभयो। त्यसपछि म नेपाल आउन सफल भएँ। वैदेशिक रोजगारका क्रममा नयाँ दिल्लीमा पनि केही नेपाली महिला कामदारहरूलाई उद्धार गरिएको छ। तर उनीहरूको पहिचान हालसम्म पनि खुलेको छैन। समाचारमा जनाए अनुसार उनीहरूलाई पनि चाँडै स्वदेश फर्काइनेछ। वैदेशिक रोजगारको क्रममा जोखिममा परेर फर्काएका कामदारहरूले अवैधानिक बाटोबाट वैदेशिक रोजगारमा जाँदा धेरै दुःख पाएको बताउँदै स्वदेशी रोजगारी नै भरपर्दो विकल्प रहेको बताएका थिए। म चाहिँ यहाँबाट एउटा सपना बोकेर म पनि कमाउँछु र केही गर्छु भनेर गएको थियो। तर त्यो वास्तवमा त्यो नभएर चाहिँ हामीले देखेको सपनाहरू चाहिँ त्यहीँ गएर एकदम चकनाचुर भएको थियो। र अर्को कुरा के भने हामीले जुन सपना यहाँबाट बुनेर गएको हुन्छ तर त्यहाँ गएर चाहिँ त्यस्तो हुँदैन। हामीले त्यहाँ भोगेको दुःखहरू यहाँ व्यक्त गऱ्यो भने व्यक्त गर्नु नसक्ने सम्मको दुःख पाएको हुन्छ। हामीले त्यहाँ यति धेरै दुःख पाएको थियो कि हामीले। तर सर्वप्रथम चाहिँ म के भन्छु भने हामीलाई जुन सहयोग गर्नुहुने एकदम सहयोगी मनहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एकदम धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। किनभने हामीलाई यहाँसम्म नेपालसम्म आइपुग्छ होला भनेर सोचेको पनि थिएन। त्यही मर्छ होला, हामीले यही नर्क जिन्दगी भोगेर चाहिँ मर्छ होला भनेर सोचेको थियो। तर आज हामी यहाँसम्म आइपुग्यौँ, त्यसको लागि एकदम धेरै खुसी छु। हामीले भोगेको दुःखहरू चाहिँ अहिलेसम्म मैले त्यो दलाललाई चाहिँ फेला पाउन सकेको छैन। र यदि चाहनुहुन्छ भने तपाईँहरूले दलाल मार्फत जाँदै हुनुहुन्छ भने त्यो दलाललाई पनि पहिला त्यो दलालको सबै उयो गरेर मात्रै जानु होला। किनभने अहिले म जस्तै हुन्छ। मैले पनि अहिलेसम्म दलाललाई देख्नु पनि पाएको छैन र देखेको पनि छैन। म अहिले यो ठाउँमा छ, जुन ठाउँमा मैले यहाँ बोलिरहेको छ त्यो ठाउँसम्म आउनुको लागि पनि एकदम धेरै धेरै मेहनत गर्नुहुने हाम्रो दाइहरूले थियो। एकदम धेरै लालच लोभ देखाएर चाहिँ लगेको हुन्छ र मलाई पनि त्यस्तै गरी लगेको थियो। विदेश गएर चाहिँ यति धेरै डलर कमाउँछ, तिम्रो दुःखहरू सबै हराउँछ। यहाँ यति धेरै दुःख गर्नुभन्दा नेपालमा गएर विदेशमा गएर चाहिँ तिमीले दुःख गर्यौ भने केही पैसा कमाउँछ र तिमीले राम्रो गर्छ भने चाहिँ यहाँबाट लालच देखाएर लगेर चाहिँ त्यहाँ लगेर हामीलाई बेचेर एकदम धेरै नर्कीय जिन्दगी जिएको थियो हामीले पनि र जिउन बाध्य भएको थियो। त्यही भएर चाहिँ अहिले हाम्रो सम्पूर्ण दिदी तथा बहिनीहरूलाई त्यही भन्न चाहन्छु कि त्यस्तो नहोस्। जाँदाखेरि चाहिँ उहाँले भनेको थियो होटेलमा लाग्छ र होटेल काम गर्नुपर्छ भनेर इजरायल भनेर लगेर इराक पुऱ्याएको थियो। त्यहाँ पुगेर चाहिँ मलाई हामीलाई एउटा भेडा बाख्रा जस्तै गरिराखेको थियो अफिसमा थुनेर राखिसकेपछि उहाँहरूले चाहिँ घरको मान्छेले जुन हामीलाई काम लाउने घरको मान्छे हुन्छ उहाँहरूले चाहिँ हामीलाई एकदम धेरै भेडा बाख्रा छानेको जस्तो गरी छानेर लाउँदो रहेछ।
त्यस्तो गरी लगिसकेपछि चाहिँ हामीलाई घरको एकदमै धेरै नराम्रो, घरको टचर सार्नुपर्ने, घरमा धेरै काम गर्नुपर्ने, एउटा घरदेखि अर्को घरसम्म सरेर लग्ने र हामीले भनेको जस्तो स्यालेरी त के स्यालेरी नपाउने भएर चाहिँ हामी यस्तो गरी फर्केको थियो। अनि त्यहाँ पुगिसकेपछि हामीले यहाँबाट सोचेको काम पनि पाउँदैन। त्यहाँ पुगिसकेपछि हामीले गर्छ होला भने यो सोच्दै नसोचेको कामहरू गर्नुपर्ने हुन्छ र मैले पनि त्यस्तै गरेँ। मैले पनि 3-4वटा एउटा घरमा भनेर पठाएर चाहिँ 3-4वटा घरसम्म मैले काम गर्नु गरेको थियो। राति नसुतेर निन्द्रा लाग्दाखेरि आफू नसुतेर रातको 2-3 बजीसम्म काम गरेर दिउँसो निन्द्रा के भोक नलागेर भोक लागेको छैन भनेर भोक लाग्यो भने खाना नपाएर चाहिँ प्यास लाग्दा पनि छैन भनेर चाहिँ काम गर्नुपर्ने हुन्छ। र सम्पूर्णलाई त्यही भन्न चाहन्छु कि आफ्नो देशमै परिश्रम गरौँ र मेहनत गरौँ। वैदेशिक रोजगार नेपाली अर्थतन्त्रका लागि सहायक बाटो भए पनि पर्याप्त सूचना र जानकारी नलिई विदेश जाने हतारोका कारण अनेक झमेलामा पर्ने गर्दछन्। गरिबीको चपेटामा परेका सीमान्त नागरिकहरू नै यस प्रकारको जोखिममा पर्ने गरेको अध्ययनहरूले बताएको छ। जे भए पनि वैदेशिक रोजगार एक अपरिहार्य विषय जस्तै बनेको छ। सरकारले यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्ने हुन्छ। आशिष तामाङ, काठमाडौँ। वैदेशिक रोजगार सम्बन्धी यो संक्षिप्त जानकारीपछि सिराहाको लाहानमा बसोबास गर्ने थारू समुदाय सम्बन्धी यो अर्को रिपोर्ट, जहाँ आदिवासी जनजाति थारूहरू आफ्नो पहिचान सङ्कटमा परेका भन्दै जागरणका लागि अघि सारेका छन्। सङ्घीय नेपालको 2 नम्बर प्रदेश अन्तर्गत सिराहा जिल्ला मिश्रित आदिवासी जनजाति बसोबास गर्ने जिल्ला हो। राज्यको पुनर्संरचनापछि यस जिल्लामा 8 नगरपालिका 9 गाउँपालिकाको व्यवस्था गरिएको छ। यसमध्ये लाहान, धनगढीमाई, सिराहा, गोलबजार, मिर्चैयाँ, कल्याणपुर, कर्जन्हा, सुखीपुर नगरपालिका घोषित छन् भने गाउँपालिकामा भगवानपुर, अरौही, विष्णुपुर, बरियारपट्टिट, लक्ष्मीपुर, पतारी, नरहा, सखुवा, नानकारकट्टी, अर्णमा, नवराजपुर गाउँपालिका छन्। यी समग्र जिल्लामा आदिवासीहरूको अवस्था कस्तो छ त? स्थानीय अगुवा चन्द्रकिशोर कल्याण थारूको यो भनाइ सुनौ। थारू, दनबार, होइन, तामाङ, गुरुङ प्रायःजसो, त्यसपछि धानुक मण्डल पनि हुने भयो, झाँगरहरू हुने भयो, होइन। आर्थिक अवस्थादेखि राजनीतिक अवस्था एकदम धरापमा छ कि यिनीहरूको हरेक स्रोतमा पहुँचका कुराहरू सबै धरापमा छन्। सांस्कृतिक अधिकार पनि परम्परागत हिसाबले थियो, तर अहिलेको वर्तमान परिवेशमा उहाँहरूसँग रहेन, कुनै पनि उसमा नियन्त्रणमा रहेन, बाहिर गइसक्यो। आदिवासी जनजातिहरू यस मुलुकमा प्राचीन समुदाय हुन्। उनीहरूको फरक जीवनशैली, फरक रहनसहन र फरक भाषा रहेको हुन्छ। यस्तै उनीहरूको संस्कृति र सभ्यता पनि वैज्ञानिक र व्यवस्थित थियो। थप भनाइ राख्दै स्थानीय चन्द्रकिशोर कल्याण थारू, थारू समुदायमा एकदम जुन सांस्कृतिक कुराहरू, रहनसहनका, जीवनशैलीका कुराहरू एकदम वैज्ञानिक थियो। जस्तै अब कुन समयमा के खाने, होइन, त्यस्तो मनोवैज्ञानिक सांस्कृतिक अधिकारका कुराहरू र विगतदेखि गर्दै आएका अभ्यासहरू, होइन, पूजापाठदेखि लिएर, होइन, जीवनशैलीमा सबै कुरा अनुसरण गरेको थियो। तर अहिले नयाँ पुस्तामा त्यो आइदिएन, किनभने जेनेरेसन ग्यापको कुरा भइरहेछ र त्यो परम्परागत हिसाबले जुन समाजका मूल्य मान्यताहरू सिकेका थिए, होइन, जस्तै अहिले हामी पढ्दाखेरि पौडी खेल्न हामी आफै सिक्थ्यौँ, कसैले सिकाउँदैन थियो। तर अहिले चाहिँ स्विमिङमा शिक्षक चाहिँदो रहेछ। जीवन उपयोगी सिपका कुराहरू हामी गाउँघरमा बुढापाकाहरूसँग सिक्थ्यौँ, तर अहिले चाहिँ जीवन उपयोगी सिपको चाहिँ एउटा विषयवस्तु भएर आइरहेका छन्। नेपालका जातीय संस्थाहरूमा सबैभन्दा पुरानो संस्था थारू कल्याणकारी समिति हो। यस संस्थाले पनि आदिवासी थारूको पहिचानलाई जोगाउने तथा संस्कार र संस्कृतिको प्रवर्धन गर्ने काम गरिरहेको छ। थप भनाइ राख्दै थारू कल्याणकारिणी समिति सिराहाका सभापति दुर्गानन्द चौधरी, जिल्लामा अब थारू कल्याणकारिणी सभाले चाहिँ आफ्नो किसिमले जुन कामहरू हुनुपर्ने त्यो चाहिँ राम्रै गरिरहेछ। जस्तो के काम? अब थारूहरूलाई चाहिँ प्रशिक्षण दिने, थारूहरूको जुन रीतिरिवाजहरू छन् तिनी सम्बन्धी छलफल गर्ने, त्यो
खराब रीतिरिवाजहरूलाई चाहिँ फाल्ने अनि नयाँ नयाँ चाहिँ रीतिरिवाजहरू त्यस्तो किसिमको भित्राउने किसिमको। वास्तवमा थारूहरूको रीतिरिवाज संस्कृति भनेको के हो भनेर कसैले सोध्यो भने तपाईँले के जवाफ दिनुहुन्छ? जस्तै हाम्रो रीतिरिवाज भनेको बिहेको कुरो आयो होइन। त्यस्तै पर्वहरू छन्, जस्तै जितिया भयो, त्यस्तै किसिमको पर्वहरू पनि छन्। त्यो चाहिँ हाम्रो थारू संस्कृतिभित्र पर्ने चाहिँ यो विवाह जस्तै पाउनेहरू त्यो जितिया भयो, त्यस्तै किसिमको होली पनि छ, त्यो हाम्रो संस्कृतिभित्रै पर्छ। त्यस्ता किसिमको पर्वहरू चाहिँ पर्छ। जीवित रूपमा छन् कि मासिँदै गएको छ? अब बिस्तारै भनौँ भने अहिले त जीवितै छन्, तर त्यसमा यसो हेर्दाखेरि बिस्तारै त्यसमा अलिकता पहिला जस्तो उत्साहपूर्ण किसिमले त्यस्तो नमनाउने किसिमको अहिले त्यस्तो भइरहेछ। वास्तवमा यो हाम्रो थारूहरूको कमजोरी पनि हो। त्यो चाहिँ आधुनिकतातिर हाम्रो चाहिँ बढी अग्रसर हुने अनि जुन पहिलाको रीतिरिवाज संस्कृतिहरू छन् तिनीहरूलाई अलि बिर्सिँदै जाने त्यस्तो किसिमको भावनाहरू। थारू समुदायमा भाषाको चाहिँ के छ? भाषाको त अहिले हाम्रो चाहिँ भाषा राम्रै चलिरहेछ र यो बिचमा थारूहरूले चाहिँ भाषाको पनि एउटा व्याकरण पनि निकालेछ। भाषाको भनौँ भने हाम्रोतिर एउटा व्यापक रूपमा थारू भाषाको छ। थारू आदिवासीको मौलिक पर्वहरूमा सरकारको असहयोगका सम्बन्धमा असन्तुष्टि राख्दै थारू कल्याणकारिणी समिति सिराहाका सभापति दुर्गानन्द चौधरी, अब सरकारले त्यो जितिया पर्वहरू, अब होलीका चाहिँ सबै त्यो जातिले मनाउने त्यस्ता पर्वहरूलाई अलिकता संरक्षण दिइरहेको छ। तर जितिया पर्वलाई जुन थारूहरूको मौलिक पर्व हो त्यस्ता पर्वहरूलाई चाहिँ सरकारले केही वास्ता गरेको छैन जस्तो लाग्छ। जस्तो बिदा पनि कटौती गरिसक्यो हैन? बिदा पनि कटौती गरिसक्छ। बिदा के असर पर्छ? असर पर्छ किनभने अब हाम्रो चाहिँ समाजमा, हाम्रो थारू समुदायमा विभिन्न किसिमको पर्वहरूमा चाहिँ बिदा दिने, तर हाम्रै चाहिँ जितिया पर्वमा हामीले थारूहरूले मान्ने चाहिँ जितिया पर्वमा बिदा नदिने त्यस्ता किसिमको विभिन्न त्यो मानसिक असरहरू पनि परिरहेको छन्। यही पृष्ठभूमिमा सिराहा जिल्ला स्थित धनगढीमाई नगरपालिकाका प्रमुख हरिनारायण चौधरीलाई पनि हामीले भेटेका थियौं। उहाँ भन्नुहुन्छ आदिवासी जनजातिलाई सहयोग गर्ने काम जारी रहेको छ। हामी निर्वाचित भएको झन्डै 10 महिना पुगेर 11 महिना सुरु भएको छ। अब हामी पहिलो नगरसभा मार्फत हामी बजेट बनायौँ आर्थिक वर्ष 2074-75 को। त्यसमा विभिन्न विकास योजनाको कार्यक्रमहरू, सामाजिक विकासका कार्यक्रमहरू सँगै हामी विभिन्न जाति समुदायलाई उठाउने हिसाबले कला संस्कृति प्रवर्धन गर्न हामी छुट्टै एउटा चाहिँ बजेटको एउटा व्यवस्थापन गरेका थियौँ र त्यसको निम्ति यहाँ चाहिँ हाम्रो विभिन्न जातिहरू यो नगरपालिकामा झन्डै 42वटा जातिहरूको बसोबास रहेको यो नगरपालिका हो। त्यसो गर्दाखेरि चाहिँ हामीले यहाँ आदिवासी जनजातिको लागि विशेष त हामीले चाहिँ यो कला संस्कृति आफ्नो परम्पराहरूलाई चाहिँ आजको यो प्रविधिको युगसँगै आफ्नो पुरानो चाहिँ कला संस्कृतिहरूलाई पनि कसरी संरक्षण र प्रवर्धन गर्ने त्यस अन्तर्गत हामीले यो विभिन्न जाति भाषासँग सम्बन्धित झाँकीहरू र आफ्नो कला संस्कृति सम्बन्धी कार्यक्रम हामीले चाहिँ यसपालि चाहिँ आर्थिक वर्ष 2074-75 मा हामी आयोजना गरेका थियौँ। त्यसमा चाहिँ स्रष्टाहरूलाई पनि बोलाएर हामी अन्तर्क्रियात्मक कार्यक्रम गरेका थियौँ। आदिवासी जनजातिहरूले आफ्नो संगठन बनाएर संगठित भएका छन्। यस नगरपालिकामा पनि अन्य जातीय संस्थाहरू पनि छन्। धनगढीमाई नगरपालिका प्रमुख हरिनारायण चौधरीका अनुसार सबै संस्थाहरूलाई नगरपालिकाको योजना प्रक्रियामा सहभागिता गराउने प्रयास भएको छ। अब यहाँ चाहिँ छन्, यहाँ जस्तो चाहिँ पिछडा वर्ग महासङ्घसँग आबद्ध भएका ओबिसी सङ्गठन छ, त्यस्तै चाहिँ अब जातीय सङ्गठनहरू पनि यादवहरूको पनि समूह सङ्गठन छ,
त्यस्तै चाहिँ कोइरीहरूको पनि कुशवाहा सङ्गठन छन्, थारूहरूको थारू कल्याणकारिणी छ, त्यस्तै चाहिँ मगरको छ, तामाङको छ, यहाँ राईहरूको छ, विशेष त यो दलितहरूको पनि छुट्टै चाहिँ डोमहरूको छुट्टै डोम उत्थान समिति यहीँ हाम्रै चाहिँ नगरपालिकाभित्र छ। त्यसपछि ऋषिकुल छ सदाहरूको, त्यस्तै चाहिँ रामहरूको एउटा छुट्टै संस्था छ। सबैको चाहिँ संस्था यहाँ चाहिँ प्रायः मलाई लाग्छ 20-22वटा जातिहरूको चाहिँ आफ्नो जातीय सङ्गठनहरू छन् र आदिवासी जनजातिको छुट्टै चाहिँ सङ्गठन पनि छ। हामी सहभागिता गराउँछौँ। जे होस्, आदिवासी जनजाति यस मुलुकका धरतीपुत्र हुन्। आफ्नै सामाजिक संगठन, पृथक जीवन पद्धति, आफ्नै भाषा भएका आदिवासी जनजाति समुदायको आफ्नै परम्परा र वेशभूषा रहेका छन्। आदिवासी जनजातिको ऐतिहासिक निरन्तरता सहित जल, जमिन र जंगललाई बचाएर हालसम्म आएका हुन्। सिराहाका आदिवासी जनजातिको सन्दर्भमा पनि यही सन्दर्भ लागू हुन्छ। डोल्मा शेर्पा, लहान सिराहा। आदिवासी थारूहरूको यो चिन्ता र जागरणको कथासँगै आजको इन्डिजिनस भोइस कार्यक्रम यही बिट मार्न चाहन्छु। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।